कि मेरो भाग्यले मलाई घुमाएर यहीँ ल्याइपुग्यो जहाँबाट तपाईँले बचाएर पठाउनु भएको थियो हिजो. यहाँबाट तपाईँहरूले बचाएर पठाउनु भएको त्यो बेलाको सम्झना मलाई आउँछ. मैले एकपल्ट कहीँ सेयर गरेको थिएँ, फेरि मलाई बाँड्न मन लाग्यो. जब राति मलाई हिरासतमा ल्याएर राखियो, भोलिपल्ट बिहानतिर बाहिरबाट आवाज आयो, ठुल्ठुलो स्वरमा मान्छेहरूले कराएको नारा लगाएको आवाज आयो. मलाई लाग्यो मलाई गाली गर्न, मलाई विरोध गर्न मान्छेहरू आयो होलान् भनेर मलाई लागेको थियो. पछि उहाँहरू जस्तै एकजना सुरक्षाकर्मी आएर भन्नुभयो, दाइ तपाईँको पक्षमा मान्छेहरू सडकमा यति धेरै आएका छन् भनेर भन्नुभयो. मेरो आँखाबाट आँसु आयो त्यतिखेर. मेरो पक्षमा अश्रु ग्यासको प्रवाह नगरी, लट्ठीको बुटको प्रवाह नगरी, त्यो चर्को घाममा आफ्नो छोरो परे झैँ, आफ्नो भाइ नाति भतिज परे झैँ आएर बचाउने तपाईँहरू हुनुहुन्छ. तपाईँहरू हुनुहुन्छ मलाई नयाँ जीवन दिएर, मलाई अन्याय पर्दाखेरि छाती पिटी पिटी न्यायको आवाज उठाउनु भएको तपाईँहरूलाई म कहिल्यै पनि धोका दिन्न. यो मेरो बाचा हो. म चुनाव जित्ने ठाउँ खोज्दै आएको होइन, म काम गर्ने ठाउँ खोज्दै आएको हुँ. मलाई कर्म गर्नु छ, म कर्म गर्ने मान्छे हुँ. मलाई आफूलाई कमाउनु पर्ने केही पनि छैन, मैले व्यक्तिगत रूपमा मैले लाभ लिनुपर्ने केही पनि छैन. तर आफ्नो व्यक्तिगत लाभको लागि तपाईँ हाम्रो भविष्य, हाम्रा हुर्कदै गरेको सन्ततिको भविष्यमाथि अन्याय गर्नेहरू एक एकको फाइल खोलेर मात्र विश्राम लिन्छु. यो मैले बारम्बार भनेको छु. हो, विकासको लागि, समृद्धिका लागि सबै दलहरूसँग हामी सहकार्य गर्नेछौँ. तर चुनावी साँठगाँठका लागि, चुनाव जितेपछि फेरि चुनाव जित्ने त्यो फोहोरी खेल मेरो राजनीतिक जीवनभर कहिले पनि हुँदैन. म त्यो फोहोर, जुन फोहोरको बारेमा टेलिभिजनमा चिच्याई चिच्याई भन्थे, म त्यही फोहोरभित्र होमिन आएको होइन. म त्यो फोहोर सफा गर्न भनेर आएको हुँ. तपाईँहरूको साथले, तपाईँहरूको मायाले, तपाईँहरूको विश्वासले त्यो फोहोर हामी सफा गर्नेछौँ. देशैभरि फोहोर सफा गर्छु भनेर आँट गरेका नयाँ पुस्ताका मान्छेहरूको उदय हुन सुरु भइसकेको छ. काठमाडौँले एउटा मान्छे उदय गरायो, अर्को मान्छे धरानले उपस्थित गराएको छ, धनगढीले अर्को उपस्थित गराएको छ. यसरी मान्छेहरू ठाउँ ठाउँबाट उपस्थिति जनाइसकेका छन्। त्यही उपस्थिति अब चितवनले पनि देखाउनेछ. यही विश्वास बोकेर हामी आएका छौँ. हाम्रो पुस्ताले परिकल्पना गरेको गाउँ, हाम्रो पुस्ताले परिकल्पना गरेको ठाउँ, हाम्रो पुस्ताले परिकल्पना गरेको सहर बनाएर हामी अगाडि बढ्नेछौँ. यो सम्भावनै सम्भावना भएको ठाउँ हो. आउनुहोस्, यहाँका कृषकहरूसँग के छ, के काम गर्न सकिन्छ, यहाँका कृषकहरूको हकहितका लागि, उहाँहरूको उब्जनी जोगाउनको निमित्त र विदेशबाट आयात हुने विषादयुक्त तरकारी रोकेर हाम्रो तरकारी हाम्रो बजारमा लैजानको निमित्त के गर्नुपर्छ, कस्तो नीति चाहिन्छ, त्यसका लागि म र मेरो पार्टीले काम गर्नेछ. म निर्वाचित भएपछि किसानहरूका लागि काम गर्नेछु, यहाँका मजदुरहरूका लागि निरन्तर संवादमा रहेर काम गर्नेछु. उद्योगी व्यवसायी साथीहरू भनेको देशको अर्थतन्त्रमा योगदान दिने साथीहरू हुन्, उनको संरक्षण कुनै पार्टीको नेताले वा कुनै पार्टीले गर्नु पर्दैन, राज्यले गर्छ. हामी त्यस्तो नीति बनाउँछौँ जसले संरक्षण गर्नेछ. सुरक्षाकर्मी साथीहरूको मनोबल गिरेको छ. आज सुरक्षाकर्मी साथीहरूले उच्च तहमा पुग्नको निमित्त राजनीतिक दलको सहारा लिनुपर्ने भएको छ. अब त्यस्तो दिनको हामी अन्त्य गर्नेछौँ. उहाँहरूले राम्रो काम गरेको आधारमा, उहाँहरूले राम्रो ड्युटी गरेको आधारमा, फटाहरूलाई समाएको आधारमा, अपराध नियन्त्रण गरेको आधारमा उहाँहरूको उन्नति हुनुपर्छ, उहाँहरूको प्रगति हुनुपर्छ. र उहाँहरूलाई धेरै लामो सेवा अवधि राखेर उहाँहरूको जीवन बर्बाद, थोरै तलब सुविधामा बर्बाद गर्न पाइँदैन. मैले 16 वर्षे नियम लागू गर्नुपर्छ भनेर बारम्बार भन्दै आएको छु. देशका लागि मरिमेटेर तपाईँ हाम्रो सुरक्षामा खट्ने सुरक्षाकर्मीहरू सधैँ मरिरहने, माथि गएर नेताहरूको चाकरी गरिरहने उच्च पदस्थहरूले फुली बढाउने दिनको अन्त्य गर्नुपर्छ. हामी दिदीको शासन यो देशमा, संसारका सबै देशहरूले किन प्रगति गरेका छन् भने त्यहाँ विधिको शासन छ, नियम कानुन तपाईँलाई, मलाई, उसलाई बराबर छ. हो, त्यही विधिको शासन स्थापना गर्ने हो हाम्रो पुस्ताले गर्ने हो, यसै पटक गर्ने हो. जहाँ विधिको शासन हुन्छ त्यहाँ सुरक्षा हुन्छ, नागरिक खुसी हुन्छ. आज सामान्य स्वास्थ्य उपचार पाउनको निमित्त रुनुपर्ने हाम्रो के अवस्था हो यो? आज केही लाख रुपियाँ खर्च गरेर उपचार गर्नु पर्यो भने मर्नु बाहेकको विकल्प आम नागरिकको छैन. तर उच्च पदस्थ
मानिसहरु राज्य सत्तामा तर मारेकाहरु आछ्यौँ आउँदा पनि विदेश उपचार गर्न गएका छन् हामीले देखेका छौँ। नागरिकको स्वास्थ्य एउटा एउटा राजनीतिमा लागिसकेपछि जनप्रतिनिधि भइसकेपछि उसको दायित्व नागरिकसँग हो, आफू र आफ्ना परिवारलाई पोस्नका लागि होइन। मेरो दायित्व अब तपाईँहरूको लागि तपाईँहरूको सुख दुःखमा साथ दिने हो, तपाईँलाई केही पर्यो भने तपाईँले मलाई खोज्ने हो, तपाईँलाई जे पर्दा पनि म छु भनेर म अगाडि आउने हो, म त्यसरी आएको छु। निर्वाचित भएकै दिनबाट म अहिलेबाट गर्न चाहन्थेँ तर निर्वाचन आचार संहिताले मलाई त्यसो गर्न दिँदैन, मैले मतदातालाई प्रभावित गर्नलाई झुटो आश्वासन दिएको हो कि भन्ने अर्थ लाग्न सक्दछ। जब म निर्वाचित हुनेछु, निर्वाचित भएकै समयबाट तपाईँहरूसँग जोडिनको निमित्त एउटा यस्तो चुस्त सचिवालयको परिकल्पना गरेको छु जहाँ आफ्नो जनप्रतिनिधि कहाँ गयो भनेर तपाईँहरूले मिडियामा खोज्नु पर्दैन। तपाईँले चाहेको बेलामा, तपाईँको औँलामा, तपाईँको फोनमा, तपाईँले फोन घुमाउने बित्तिकै चाहेको बेलामा हामी यस्तो चुस्त सचिवालय बनाउनेछौँ कि तपाईँलाई कुनै पनि आपद विपद अप्ठ्यारो अथवा केही पनि पर्यो भने हामी तपाईँका लागि साथ दिनको निमित्त तयार भएर बस्ने त्यस्तो एउटा संयन्त्रको परिकल्पना गरिरहेका छौँ। हामी पुराना पस्ताका राजनैतिक दलहरूले आजसम्म परिवर्तनका लागि विकासका लागि जे जे गर्नुभयो उहाँहरूलाई धन्यवाद दिँदै उहाँहरूको अनुभवलाई पनि साथमा लिएर अगाडि बढ्ने प्रतिबद्धतासहित यहाँ आएका हौँ। अघिल्लो पुस्ताका राजनीतिज्ञहरूसँग चुनावी सभाहरूमा कार्यक्रमहरूमा तितोमिठो कुरा गरियो होला, तर अब त्यो तितोमिठो कुरा गर्ने होइन, अब विकासको कुरा गर्ने हो, समृद्धिको कुराकानी गर्ने हो। जहाँ जे आवश्यकता छ त्यहाँ आवश्यकताका आधारमा विकास गर्ने हो, समग्र देशलाई यो बनाइदिन्छु र त्यो बनाइदिन्छु भनेर झुटो आश्वासन दिने होइन। कुन ठाउँको आवश्यकता के छ त्यो ठाउँमा त्यही अनुसारले काम गर्ने हो। मैले थाहा पाएको छु खाने पानीले यहाँ सताएको छ, खाने पानीको समस्या समाधान गर्नुपर्ने यहाँको टड्कारो आवश्यकता परेको छ। यहाँको खाने पानीको समस्या समाधान गर्नको निमित्त यहाँ रहेका तपाईँ अग्रजहरूसँग, यहाँ काम गर्नुभएका विभिन्न बुद्धिजीवीहरूसँग, योजनाविदहरूसँग बसेर म तपाईँसँग तपाईँको दैलोमा आएर छलफल गर्नेछु र यहाँको खाने पानीको समस्यालाई पर्मानेन्टली त्यसलाई समाधान गर्नको निमित्त म तपाईँहरूसँग काम गर्नेछु, तपाईँहरूको सल्लाह लिनेछु, तपाईँहरूसँग बस्नेछु। अथवा यहाँका विभिन्न ठाउँमा अन्य के समस्याहरू आएका छन् ती समस्याहरूसँग हामी सँगै जुझ्नेछौँ र स्पष्ट योजना र खाका बनाएर म तपाईँहरूलाई सार्वजनिक गर्नेछु कि के गर्दैछु, के हुँदैछ, कुन कुन योजना कहिलेसम्म सम्पन्न हुनेछ, कसरी सम्पन्न हुनेछ, त्यसको एउटा क्यालेन्डर नै बनाएर योजनाबद्ध तरिकाले तपाईँहरू समक्ष आउने सोच बनाइरहेको छु। एकपटक भोट लिएर गइसकेपछि कहिले भेट्ने हो थाहा नहुने, त्यस्तो नभेटिने नचिनिने मान्छेको रूपमा होइन, तपाईँले भोट हाले पनि, तपाईँले नजिताउँदा पनि म तपाईँसँग साथमा रहन्छु भनेर वाचा गरेर आएको छु। जित्नु भयो मात्र, जितेँ भने मात्र यसो गरौँला भनेर म भन्न आएको होइन। मैले राजनीति पूर्ण रूपमा राजनीतिलाई आफ्नो जीवनलाई राजनीतिमा समर्पित गरेर आएको हुँ। आफ्ना सम्पूर्ण कर्महरूलाई एकातिर पन्छ्याएर अब जनताको सेवा गरेर एउटा उदाहरणीय कार्य गर्छु भनेर आएको हुँ। यसभन्दा अगाडिको एउटा सम्बोधनमा मैले भनेको थिएँ, यदि मर्ने बेलामा मलाई कसैले सोध्यो कि राजनीतिमा लागेर तैँले के गरिस् भन्यो भने मैले के गरेँ भन्ने कुरा हेर्नको लागि चितवन गएर हेर्नु होला भनेर भन्ने मान्छे बन्ने मेरो इच्छा छ। त्यो एउटा रहर मनमा जागेको छ। आजसम्म आफूले चाहेको सत्कर्ममा सफल हुन पाएको छु, साथ सबैको पाएको छु। दुर्गम कालीकोटमा गएर अस्पताल बनाइएको छ, त्यहाँ पनि मानिसहरूले सेवा सुविधा लिएका छन्। बाढी आउँदा मधेसमा सप्तरीमा बस्ती बनाइयो, त्यहाँ पनि मानिसहरू बनेका छन्। अब यहाँको ठाउँमा एउटा प्रतिनिधिका हिसाबले म आइसकेपछि यहाँको विकासका लागि तपाईँहरूसँग साझेदारी गर्नेछु। तपाईँहरूको दैनिकीसँग जोडिएका समस्याहरू समाधान गर्नमा तपाईँहरूसँग पाइला पाइलामा साथ साथमा हिँड्नेछु। एउटा गतिलो चुस्त टिम बनाएर तपाईँहरूसँग सहभागी हुनेछु र समग्र देशको विकास र समृद्धिका लागि काम गर्नुपर्ने जिम्मेवारीका रूपमा एउटा राजनीतिक दल हामीसँग भएको हुनाले देशैभरिका हाम्रा भण्डी बाहकहरूलाई निर्वाचित गराउने जिम्मेवारी मेरो काँधमा छ। त्यस कारणले देशैभरिको यात्रालाई पनि मैले अगाडि बढाउनु पर्नेछ। यसै गरी सँगसँगै सहकार्य गरेर हामी अगाडि आउनेछौँ। मलाई यहाँहरूले आजको दिनसम्म गर्नुभएको विश्वास र साथका लागि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। जीवनको त्यो एउटा मोड थियो जहाँ मलाई अन्याय परेको थियो, त्यतिखेर तपाईँहरूले साथ दिनुभएको थियो। तपाईँलाई अन्याय अत्याचार पर्दा, तपाईँ अप्ठ्यारोमा पर्दा मैले पनि साथ दिन पाएको थिएँ। हाम्रो नाता त्यसरी जोडिएको थियो, न्यायका लागि, सत्यका लागि, निष्ठाका लागि, विभेदको अन्त्य गर्नको निमित्त हाम्रो यात्रा जोडिएको थियो। तर अब हाम्रो यात्रा विकासका लागि जोडिएको छ,
अब हाम्रो यात्रा समृद्धिका लागि जोडिएको छ, अबको हाम्रो यात्रा आउँदै गरेको हुर्कँदै गरेको पुस्ताको भविष्यको लागि जोडिएको छ। जसरी अघिल्लो नातामा हामी सफलतापूर्वक काम गर्न सफल भयौँ, अब यो नयाँ जोडिएको नातामा पनि हामी सफल हुनेछौँ, किनभने चोखो मनले इमान्दारीपूर्वक गरिएको काममा मान्छेले कहिल्यै पछाडि हट्नु परेको छैन। मैले आजसम्म गरेको काम इमान्दारीपूर्वक गरेको हुनाले कहिले पनि पछाडि फर्केर हेर्नु परेन। म त्यही इमान्दारीको बल बोकेर, त्यही इमान्दारी सत्य र निष्ठाको आधार बोकेर, त्यही उभिएर तपाईँहरू समक्ष उम्मेदवारको रूपमा आएको छु। म यसलाई निरन्तरता दिनेछु र सँगै काम गरेर हामी एउटा उदाहरणीय ठाउँ बनाउनेछौँ। त्यसको जस मैले लिने होइन, सिङ्गो चितवनले लिनेछ र निर्वाचन क्षेत्र भएको हुनाले दुई नम्बर क्षेत्रले यो जस लिनेछ भन्ने विश्वाससहित म आज यो सामान्य भेटघाटबाट बिदा चाहन्छु। यहाँहरू समक्ष म घर दैलो कार्यक्रम र विभिन्न अन्य कार्यक्रममा आउनेछु। अहिले म आफ्नो ठाउँ हेर्ने क्रममा आएको हुँ। यो चुनावी सभा अथवा कुनै भेला होइन, आफ्ना मतदाताहरू कहाँ कहाँ हुनुहुन्छ हेर्दै बुझ्दै जाँदै यसो भेटघाट गर्दै हिँड्ने क्रममा आज यहाँहरू समक्ष भेटघाट भएको हो। तर घर दैलो कार्यक्रममा आफ्ना योजनाहरूसहित, आफ्ना वाचापत्रसहित के गर्छु भन्ने कुराको वाचा, एउटा राष्ट्रिय वाचा र अर्को दुई नम्बर निर्वाचन क्षेत्रको वाचासहित हामी अवश्य पनि आउनेछौँ। तिनै एउटा निर्वाचन क्षेत्रमा हाम्रा उम्मेदवार हुनुहुन्छ, हामीसँग एउटा अर्को उम्मेदवार जिता बरालजी यहाँ हुनुहुन्छ, उहाँहरूलाई म परिचित गर्न चाहन्छु। उहाँ तिन नम्बरबाट उम्मेदवार हुनुभएको छ, नमस्कार। अनि नमस्कार हजुर, नमस्कार। अनि अर्को सक्यौँ हामीले, र हरि ढकालजी अर्को हाम्रो उम्मेदवार हुनुहुन्छ, उहाँ अहिले यहाँ उपस्थित हुनुहुन्न। हस्, यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। ने साहब नमस्कार हजुर, नमस्कार। र मलाई विश्वास छ ए हस् मलाई विश्वास छ कि जुन आशा भरोसा बोकेर तपाईँ यहाँ आउनुभएको छ र हामीले एउटा राम्रो उम्मेदवार पायौँ भन्ने तपाईँलाई लागेको छ, तपाईँको त्यो आशा र भरोसालाई म कहिले पनि भत्कन दिने छैन। म यति विश्वास गर्न चाहन्छु। अहिलेलाई म यहाँबाट बिदा चाहन्छु। अर्को पटक घर दैलोमा आएर तपाईँसँग भेटघाट गर्नेछु, तपाईँको जिज्ञासाहरूको जवाफ दिनेछु। म त्यस्तो जनप्रतिनिधि बन्न चाहन्छु जो काहीँ टेलिभिजनमा देखिने मात्र होइन, टेलिभिजनमा जति देखिनु थियो म देखिएँ, सम्भवतः टेलिभिजन अन्तर्वार्ताहरूमा पनि मलाई त्यति धेरै रुचि छैन। अब मेरो रुचि तपाईँहरूसँगको अन्तर्क्रिया हो, तपाईँको सुख दुःख सुन्ने, तपाईँका प्रश्नहरूको जवाफ दिने, तपाईँका जिज्ञासाहरूको जवाफ दिने, तपाईँसँगै समृद्धिको योजना कोर्ने, खाका कोर्ने कुरामा मेरो रुचि रहन्छ र अब तपाईँ हाम्रो भेटघाट निरन्तर यसै प्रयोजनका लागि हुनेछ। म अहिलेलाई यहाँबाट बिदा चाहन्छु। यो जमघट, यो साथ को लागि यहाँलाई धेरै धेरै धन्यवाद। म फेरि पनि भन्छु, आजसम्म तपाईँले मलाई गर्नुभएको विश्वासबाट म तपाईँलाई निराश पार्ने छैन र हुर्कँदै गरेका तपाईँको छोराछोरीले पनि भन्नेछन् कि बुवा आमा, तपाईँहरूले राम्रो एउटा जनप्रतिनिधि निर्वाचित गरिदिएर हाम्रो भविष्य सुनिश्चित गरिदिनु भयो, धन्यवाद भनेर तपाईँका छोराछोरीले तपाईँलाई धन्यवाद भन्ने वातावरण बनाएर मात्र म राजनीतिबाट विश्राम लिनेछु। यो आशीर्वाद, यो माया, विश्वास कायम रहिरहोस्। नमस्कार, सबको जय होस्।